Welcome everyone in today's class. र आजबाट हामी अब क्वेशन्सहरु नहेरेर च्याप्टर वाइज सर्ट एन्ड टपिक्सहरु हेर्छौं र यहाँ भनिएको छ स्मार्ट बुलेट्स सर्ट द टार्गेट भनेर। जुन एक्जाममा आउन सक्ने बुलेट्सहरु हुन्छन् नि, फ्याक्ट्सहरु हुन्छन् नि, हो त्यो कुराहरु मैले आजबाट डिस्कस गर्छु। सो लेट्स स्टार्ट इट। सो फर्स्टमा यो फर्स्ट लाइनलाई मैले नेग्लेक्ट गर्दै म इम्पोर्टेन्ट कुराहरु मात्रै भन्छु। यहाँ लेखेको सबै कुराहरु इम्पोर्टेन्ट छैन, जति इम्पोर्टेन्ट छ म त्यसलाई भन्छु। त्यसैले हजुरहरुले कृपया एउटा कपी लिएर बस्नु होला र जुन जुन कुराहरुलाई मैले इम्पोर्टेन्ट भनेर यसरी हाइलाइट गर्छु नि, त्यो कुराहरुलाई कपीमा पनि लेख्नु होला ताकि पछि पनि पढ्न सजिलो होस्। है त। अब यो सिम्पल कुरामा म गइन। डिराइभ युनिट, फन्डामेन्टल युनिट्सहरु, दिज आर भेरी सिम्पल थिंग्स। अब एफपीएस सिस्टम पनि एकदम सिम्पल हो, त्यही पनि म भन्दिहाल्छु। एफ को फुल फर्म फुट, पी को पाउन्ड, टाइम को सेकेन्ड, सीजीएस मा सेन्टिमिटर, ग्राम र सेकेन्ड। कोही कोही झुकिनु हुन्छ भने यसलाई पनि हेर्नुस्, आउन सक्छ कहिलेकाहीँ। एमकेएस भनेको एम भने मिटर, के भनेको किलोग्राम, एस भनेको सेकेन्ड। है त। अब यो कन्भर्जन यो परेन। अर्को एउटा इम्पोर्टेन्ट कुरा, यसलाई हजुरहरुले अहिले कपीमा लेखिहाल्नुस्। 1 barn is equal to 10 to the power minus 28 meter square. This is very important questions. यो वास्तवमा के हो भनेदेखि इट इज द न्यूक्लियर क्रस सेक्सन्स। यो न्यूक्लियर क्रस सेक्सन्सलाई यसमा मेजर गरिन्छ बार्नमा। त्यसैले 1 barn भनेको 10 to the power minus 28 meter square। यसलाई याद गरेर कपीमा लेख्नुस्। अब म गए तल। यो सिम्पल कुराहरु परेन। अब यो अर्को इम्पोर्टेन्ट थिङ छ यहाँ, मास, लेन्थ, टाइम, टेम्परेचर, इलेक्ट्रिक करेन्ट। यो त हामीले सुनिराकै हो। यसमा त हामीले सिम्पलसँग लेख्न सक्छौं, तर हामी कहिलेकाहीँ झुकिन सक्छौं ल्युमिनेस इन्टेन्सिटी र क्वान्टिटी अफ म्याटरमा। त्यसैले यो पनि यदि हजुरहरु झुकिनुहुन्छ भने यो सातवटा कुरालाई पनि याद गरिहाल्नुस्, यो हामीलाई काम लाग्छ। यसपछि ओके, दुईटा भेरी इम्पोर्टेन्ट थिङ। प्लेन एंगलको युनिट हुन्छ रेडियन, सोलिड एंगलको युनिट हुन्छ स्टेराडियन। आरएडी र एसआर सर्ट फर्म हो। यो दुईटा एकदम इम्पोर्टेन्ट कुरा हो। यसलाई पनि कपीमा लेखिहाल्नुस् र याद पनि गर्नुस्। अब डाइमेन्सन भने के हो? डाइमेन्सनको अब डेफिनेसनहरु एक्जामको लागि जसरी पढ्नै पर्दैन, बस कन्सेप्ट बुझ्ने। के हो डाइमेन्सन भने? सिम्पल मास, लेन्थ र टाइममा कुनै पनि कुरालाई कन्भर्ट गर्ने। m को पावर समथिङ, l को पावर समथिङ, t को पावर समथिङ, त्यसरी। ओके, प्रिन्सिपल अफ होमोजेनिटी एकदम सिम्पलसँग बुझौं। यहाँको ल्याङ्ग्वेजहरु केही हेर्नु पर्दैन। हामीसँग एलएचएस मा एउटा कुरा हुन्छ, आरएचएस मा एउटा कुरा हुन्छ। एलएचएस को र आरएचएस को डाइमेन्सन सेम हुनुपर्छ। जस्तै यहाँ m को पावर a छ, m को पावर x छ, a र x सेम हुनुपर्छ, a र x। अनि l को पावर के छ दुईटामा? b र y छ, b र y सेम हुनुपर्छ। अनि त्यसैगरी c र z सेम हुनुपर्छ। यसलाई भन्छ प्रिन्सिपल अफ होमोजेनिटी। अब यस्तो क्वेशन चाहिँ इन्ट्रान्समा आउन सक्छ, तर एकदमै सिम्पल क्वेशन हो यो, आयो भने पनि। जस्तै यहाँ a लेखेको छ अरे हैन, अनि यहाँ तल x को ठाउँमा 4 लेखेको छ अरे, अनि फाइन्ड गर भन्छ व्हाट इज द भ्यालु अफ a। त्यतिखेर के हुन्छ? भ्यालु 4 हुन्छ। सो यस्तो खालको क्वेशन्सहरु आउन सक्छ। ओके, अर्को इम्पोर्टेन्ट थिङ जसको डाइमेन्सन्स हुँदैन, यिनीहरुको डाइमेन्सन हुँदैन, त्यो हो एउटा स्पेसिफिक ग्राभिटी। और स्पेसिफिक ग्राभिटीको अर्को नाम हो रिलेटिभ डेन्सिटी, अर्को पोइजन्स रेशियो। स्पेशली यो जुन रेशियोहरु छ नि तिनीहरुको हुँदैन। स्ट्रेन भनेको पनि रेशियो नै हो, एंगलको पनि हुँदैन। सो यी कुराहरुको डाइमेन्सन्स हुँदैन। अनि यो फ्रिक्वेन्सी, एंगुलर फ्रिक्वेन्सी, एंगुलर भेलोसिटी, भेलोसिटी ग्रेडियन्ट, यो चारवटा कुरा याद गर्नुस्। फ्रिक्वेन्सी, एंगुलर भेलोसिटी, भेलोसिटी ग्रेडियन्ट, यो चारवटा कुराको डाइमेन्सनल फर्मुला m0 l0 t को पावर -1 हुन्छ। t मा मात्र यसको डाइमेन्सन हुन्छ, त्यही पनि -1 मा। है त। अनि त्यसपछि अनि स्ट्रेन, एंगल, सोलिड एंगल, ट्रिगोनोमेट्रिक रेशियोज, द sin थीटा cos थीटा, अनि रिफ्र्याक्टिभ इन्डेक्स, रिलेटिभ डेन्सिटी अघि नै भइसक्यो, स्पेसिफिक ग्राभिटी नै हो। रिलेटिभ पर्मिएबिलिटी, रिलेटिभ पर्मिटिभिटी, यिनीहरुको पनि डाइमेन्सन्स हुँदैन। त्यसैले यसलाई पनि कपीमा लेखिहाल्नुस्। व्हिच अफ द फलोइङ डजन्ट हैव डाइमेन्सन भनेर क्वेशनहरु आयो भने, यिनीहरु छ भने मजाले यिनीहरुमा टिक लगाइदिन हामीले सकिहाल्छौं। अब यो अरु सिम्पल कुराहरु छ, वर्कहरुको यो डाइमेन्सन हामीले मजाले निकाल्न सक्छौं। एनर्जी डेन्सिटीको हामीले 11 मा मजाले सिकिहाल्छौं। यो आयो भने त हामीले सकि नै हाल्छौं। ओके, अर्को एउटा फ्याक्ट, यो जुन एंगल छ नि, एंगल त्योसँग डाइमेन्सन हुँदैन, बट त्योसँग युनिट हुन्छ। हामी त्यसमा झुकिनु हुँदैन है। फेरि एंगलको युनिट हामीले के भनेर पढाएको थियौं अघि? रेडियन भनेर। त्यसैले क्वेशन आउन सक्छ, व्हिच हैज
युनिट बट नो डाइमेन्सन भन्यो भने एंगल दिएको छ भने एंगलमा हामीले टिक लाउन सक्छौं। ओके, हामीले युज गर्ने डिभाइसेसहरु जुन यो मिटर स्केल छ नि, मिटर स्केलले यतिदेखि यतिसम्म मेजर गर्न सक्छ, 10 टु द पावर -3 देखि 10 टु द पावर 2 मिटर सम्म, मतलब 100 मिटर सम्म। भर्नियर क्यालिपर्स त्यसले अलि सानोलाई मेजर गर्न सक्छ, 10 टु द पावर -4 मिटर सम्म मेजर गर्न सक्छ। भर्नियर क्यालिपर्स हामी सबैले ल्याबमा देखेकै छौं। अनि स्पेरोमिटर एन्ड स्क्रु गज यो अझ पावरफुल हुन्छ, यसले 10 टु द पावर -5 सम्म पनि मेजर गर्न सक्छ मिटरमा। सो यो कुराहरु पनि याद गर्नुस्। अनि लार्ज डिस्टेन्सहरु मेजर गर्नको लागि इन्डाइरेक्ट मेथडहरु युज हुन्छ। त्यो मेथडको नाम हो एउटा एभोगाड्रोज मेथड, अर्को रदरफोर्ड स्क्याटरिङ मेथड। अब यो भने के हो भनेर पछि हामीले बुझ्छौं हायर लेभलमा गइसकेपछि। बस अहिलेको लागि एभोगाड्रोज मेथड र रदरफोर्ड स्क्याटरिङ मेथड भनेर नाम मात्र याद गर्नुस् फर मेजरिङ द लार्जर डिस्टेन्सेस। यो पनि आउन सक्छ। ओके, व्हाट इज द रेंज अफ द मास भनेर कहिलेकै सोध्यो भने द मास वी कम अक्रॉस vary from 10 to the power -30 kg, it's the mass of the electron, to 10 to the power 55 kg, it's the mass of the universe. यो पनि कहिलेकै रेंज आउन सक्छ, यसलाई पनि ध्यान दिनु होला। नेक्स्ट थिङ, हामीसँग दुई किसिमको मास हुन्छ, एउटा त इनर्शियल मास, एउटा ग्रेभिटेशनल मास। सो इनर्शियल मास भन्ने कुरालाई मेजर गर्छ इनर्शियल ब्यालेन्सले है। यो झुकिनु भयो भने इनर्शियल ब्यालेन्सले इनर्शियल मासलाई मेजर गर्छ, अनि कमन ब्यालेन्सले चाहिँ ग्रेभिटेशनल मासलाई मेजर गर्छ। त्यसपछि द टाइम इन्टरभल दैट वी कम अक्रॉस भ्यारी फ्रम, टाइम इन्टरभलको भ्यारिएसन छ 10 टु द पावर -22 सेकेन्ड। टाइम टेकन बाई लाइट टु क्रस अ डिस्टेन्स अफ न्युक्लियर साइज। ओके, कहिलेकाहीँ सोधिदिन्छ व्हाट इज द टाइम टेकन बाई लाइट टु कभर अ डिस्टेन्स अफ न्युक्लियर साइज। त्यसको आन्सर हुन्छ 10 टु द पावर -22 सेकेन्ड। अनि 10 टु द पावर 18 सेकेन्ड इट इज द एज अफ द सन। कहिलेकाहीँ एज अफ द सन आयो भने 10 टु द पावर 18 सेकेन्ड लेख्न मिल्छ। ओके, स्मल टाइम इन्टरभललाई मेजर गर्ने कुराहरु, इट इज द इलेक्ट्रिक असिलेटर्स, इलेक्ट्रोनिक असिलेटर्स, सोलर क्लक्स, क्वार्ट्ज क्रिस्टल क्लक्स, एटमिक क्लक सबभन्दा फेमस, डिके अफ द एलिमेन्टरी पार्टिकल्स टेक्निक फर मेजरिङ लार्ज टाइम इन्टरभल्स। यो रेडियो एक्टिभ डेटिङहरु हामीलाई थाहा छ नि, त्यो चाहिँ लार्ज टाइम इन्टरभलको लागि हुन्छ। ओके, अनि यो सिग्निफिकेन्ट फिगर भन्ने कुरा छ नि, त्यसले हाम्रो एक्युरेसी अफ द मेजरमेन्टलाई रिप्रेजेन्ट गर्छ। सिग्निफिकेन्ट फिगरले केलाई रिप्रेजेन्ट गर्छ भनेर सोध्यो भने इट रिप्रेजेन्ट्स द एक्युरेसी अफ द मेजरमेन्ट। ओके, एरर अफ द मेजरमेन्ट भनेको नि डिफरेन्स हो ट्रु भ्यालु र मेजर्ड भ्यालुको बीचमा डिफरेन्स है। कसको बीचको डिफरेन्स? ट्रु भ्यालु र मेजर्ड भ्यालु। अब मीन एब्सोल्युट एरर भनेको चाहिँ के हो नि फेरि, त्यो जुन एब्सोल्युट एरर्सहरु थियो नि त्यसको मीन हो के, सिम्पल। जुन हाम्रो एरर हो आएको थियो नि हो त्यसको मीन। सबै किसिमको मेजरमेन्टहरु जुन हामीले गर्छौं नि 10-20 वटा, त्यो सबैको मीनलाई के भन्छ? मीन एब्सोल्युट एरर। त्यो सबैको एररको मीनलाई है फेरि। ओके, रिलेटिभ एरर अर फ्र्याक्सनल एरर इज द रेशियो अफ मीन एब्सोल्युट एरर एन्ड मीन भ्यालु अफ द क्वान्टिटी। यो चाहिँ कसको? मीन एब्सोल्युट एरर र मीन भ्यालुको रेशियो हो। यो रेशियोलाई पनि याद गर्नुस्, इट इज भेरी इम्पोर्टेन्ट थिङ। ओके, दिज आर सम अफ द इम्पोर्टेन्ट डाइमेन्सनल फर्मुला। यसलाई पनि कपीमा लेखिहाल्नु होला, एकछिन टाइम लाग्छ। सो प्ल्याङ्क्स कन्स्ट्यान्टको डाइमेन्सनल फर्मुला यो हुन्छ। अब यो कसरी हो हजुरहरूले आफै निकालेर प्र्याक्टिस गर्नुस्। प्ल्याङ्क्स कन्स्ट्यान्ट, ग्रेभिटेसनल कन्स्ट्यान्ट, कोएफिसिएन्ट अफ इलास्टिसिटी, यो सबै गरेर हेर्नु होला है। कोएफिसिएन्ट अफ भिस्कोसिटी, स्प्रिङ कन्स्ट्यान्ट, सोलर कन्स्ट्यान्ट, फर्मुला पनि लेखाएको छ। बस फर्मुला हालेपछि आइहाल्छ, केही गाह्रो छैन। वेभ इन्टेन्सिटी, करेन्ट, इलेक्ट्रिक पोटेन्शियल, डेन्सिटी, स्ल्याब, प्रेसर ग्रेडियन्ट। ओके, दिस। अब यसपछि सिग्निफिकेन्ट फिगर्स भनेको के हो? ओके, सिग्निफिकेन्ट फिगर्स भनेको डेफिनेसन जानिरहनु पर्दैन, बस रुल्स जान्यो भने हामीले पुग्छ। त्यही पनि एकचोटि म डेफिनेसन नै सरर भनिदिन्छु। नम्बर अफ द डिजिट व्हिच ह्याभ द मिनिङ। जुन डिजिटको मिनिङ हुन्छ नि त्यसलाई भन्छ सिग्निफिकेन्ट फिगर्स। ओके, अल जेरोज। यो मैले एउटा भिडियोमा पनि बनाएको छु। मेरो जुन फर्स्टको भिडियो छ नि त्यो भिडियो हजुरहरूले हेर्नुभयो भने यो प्लेलिस्टमा त हजुरहरूले पाउनुहुन्छ कि कसरी फाइन्ड गर्ने सिग्निफिकेन्ट फिगर भनेर मैले एकदम सजिलोसँग सिकाएको छु। त्यही पोइन्ट्सहरु यहाँ पनि लेखाएको छ, त्यसैले यो पोइन्ट्सहरु सरर हेर्नु होला। म यसको बारेमा केही भन्दिनँ किनभने मैले फर्स्ट भिडियोमै यसको बारेमा भनिसकेको छु। फर्स्ट भिडियोको फर्स्टमै छ यो, फर्स्टमा गएर हेर्नु होला। अनि त्यसपछि अब हामी जान्छौं यो रुल जानिसकेपछि। ओके, अब टाइप्स अफ फोर्सलाई हेरौँ हामी।
यो पनि च्याप्टर 1 कै मेजरमेन्टकै हो है ग्राभिटेसनल फोर्स ओके ग्राभिटेसनल फोर्स अब ग्राभिटेसनल फोर्सको डेफिनेसनहरु केही पनि जान्नु परेन बस यो फर्मुला हामी सबैलाई थाहा छ g को भ्यालु पनि सबैजनालाई थाहा छ यस्तो सिम्पल क्वेशन सायद सोध्दैन आईओई मा अनि अर्को सोध्छ इट इज अ लङ रेन्ज फोर्स हो यो चाहिँ आउन सक्छ यो गाह्रो छ नि त कुरा इट इज अ लङ रेन्ज फोर्स ग्राभिटेसनल फोर्स कस्तो हो लङ रेन्जको फोर्स हो सर्ट रेन्ज मात्रै हैन यो जति पनि जान सक्छ अनि यो अलवेज एट्र्याक्टिभ हुन्छ बट द विकेस्ट फोर्स हाम्रो जुन फोर्सेसहरु छ नि यसले तीनटा भन्यो तर वास्तवमा चारवटा फोर्स हुन्छ के त्यो वीक फोर्स र स्ट्रङ फोर्स भन्ने न्युक्लियरकै दुईटा टाइप्सहरु छ हैन त्यो चाहिँ पछि हायर लेभलमा गएर पढ्छौं अहिलेको लागि न्युक्लियर भन्ने नै ठिकै छ त्यसलाई सो अलवेज एट्र्याक्टिभ हुन्छ यो सबभन्दा विकेस्ट फोर्स हो नेचरको एन्ड इट इज अ कन्जर्भेटिभ फोर्स हो यो कुराहरु चाहिँ याद गर्नुपर्छ मैले पहेँलो कलर लाएको छु नि यसलाई चाहिँ ग्राभिटेसन भनेर त्यसको तल लेख्नु होला हजुरहरुले कपीमा है अब यो एक्जाम्पल मैले भनिन यो दिज आर भेरी सिम्पल थिङ म गए इलेक्ट्रोम्याग्नेटिक फोर्सेसमा यो डेफिनेसन्सहरु के हेर्नु परेन बस यो फर्मुला हामी सबैलाई थाहा छ एकदम सिम्पल छ के को भ्यालुहरु सबैलाई थाहा छ यो अब यसपछि ओके यसले के ओबे गर्छ इट ओबेज इन्भर्स स्क्वायर ल यो हामीले कुरा जान्नु पर्छ इट इज अ लङ रेन्ज फोर्स यो पनि लङ रेन्ज फोर्स हो अनि अर्को कुरा इट इज 1036 टाइम्स स्ट्रङ्गर देन ग्राभिटेसनल फोर्स हो यो 1036 टाइम्स यो चाहिँ आईओई मा हुन सक्छ है अनि इट इज अ कन्जर्भेटिभ फोर्स यसको एक्जाम्पल मैले भनिन यो सिम्पल छ ओके न्युक्लियर फोर्स अब न्युक्लियर फोर्समा अलिकति फरक छ इट इज अ सर्ट रेन्ज फोर्स अनि एट्र्याक्टिभ फोर्स पनि हो है यो ध्यान दिनुपर्छ ग्राभिटेसनल लङ रेन्ज थियो इलेक्ट्रिसिटी पनि लङ रेन्ज थियो बट न्युक्लियर फोर्स कस्तो छ सर्ट रेन्ज सानो रेन्जमा मात्र काम गर्छ त्यसले अनि यो पनि इन्भर्स फोर्स नै हो इन्भर्स स्क्वायर ल नै फलो गर्छ त्यसपछि ओके कन्जर्भेसन लज ल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम यो सिम्पल छ यो पुरै डेफिनेसन टाउको दुखाउनै पर्दैन जुन सुरुको मोमेन्टम छ नि र लास्टको मोमेन्टम दुईटा सेम हुन्छ त्यो भनेको प्रिन्सिपल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम हो एक्जाम्पल्सहरु यो हामीले मजाले हेरिसकेका छौं पहिलेदेखि ल अफ कन्जर्भेसन अफ एनर्जी यो त सिम्पल छ एनर्जी क्यान नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड हाउएभर इट मे चेन्ज फ्रम वन फर्म टु अनदर फर्म एक्जाम्पल्सहरु मैले भनिन ल अफ कन्जर्भेसन अफ एंगुलर मोमेन्टम यो लिनियर मोमेन्टम जस्तै हो लिनियरको सट्टामा एंगुलर हुन्छ एंगुलर मोमेन्टम भनेको के हो लिनियर मोमेन्टम इन्टु आर भेक्टरले त्यसलाई मल्टिप्लाई गरिसकेपछि त्यो एंगुलर मोमेन्टम हुन्छ ओके यो कुरा मलाई भन्न मन लागेको थियो 1 सेकेन्ड इज इक्वल टु 9192631770 periods of vibration of cesium-133 atoms this is a very important thing which may come in the examination र हामीले 10 क्लास देखि नै पढिरहेका छौं यो नम्बर पनि याद गर्नुस् अनि cesium-133 एटम पनि याद गर्नुस् CS भनेको cesium ओके व्हाट इज लिस्ट काउन्ट कहिलेकाहीँ हामी यसैमा झुकिन्छौं लिस्ट काउन्ट भनेको कुनै पनि मेजरमेन्टमा हुने सबभन्दा सानो मेजरमेन्ट कुनै पनि मेजरिङ डिभाइसले गर्न सक्ने सबभन्दा सानो मेजरमेन्टलाई भन्छ लिस्ट काउन्ट जस्तै कुनै एउटा स्केलको लिस्ट काउन्ट कति हुन्छ 1 cm अथवा 1 mm हाम्रो जुन नर्मल स्टुडेन्टहरुले युज गर्ने स्केल हुन्छ त्यसले कति सम्म मेजर गर्न सक्छ 1 mm सम्म मेजर गर्न सक्छ त्यो भन्दा सक्दैन जस्तै भर्नियर क्यालिपर्सको अघि नै हामीले हेरिसक्यो 10 to the power 4 मिटर हो लिस्ट काउन्ट भनेको त्यो हो So least count को formula for vernier calipers minimum measurement on scale by total number of divisions. So formula सोध्यो भने हामीले लेख्न सक्छौं अनि त्यसैगरी लिस्ट काउन्ट स्क्रु गजको छ minimum measurement on main scale by total number of divisions on the circular scale अघिनको त्यो vernier scale हुन्थ्यो है divisions on the vernier scale अनि त्यसपछि ओके लिस्ट काउन्ट अघि नै पनि भनेको थियौ हामीले मिटरमा अब अहिले नि म भन्दिन्छु सेन्टिमिटरमा vernier calipers को अलिकति बढी हुन्छ स्क्रु गजको अलिकति कम हुन्छ यसको 0.01 cm यसको 0.001 cm ओके जेरो इरर भनेको हामी सबैलाई थाहा छ हामी सबैलाई त्यसलाई मिलाउन पनि आउँछ यो डिफेक्ट हो मेजरिङ डिभाइसमा हुने अब टाइप्स अफ द जेरो इरर पोजिटिभ हुन सक्छ नेगेटिभ पनि हुन सक्छ पोजिटिभ जेरो इरर भनेको कस्तो त्यसले लार्जर मेजरमेन्ट देखाउँछ चाहिने भन्दा बढ्ता जस्तै 2 मिटरको कुरालाई 5 मिटर देखाएको जस्तो त्यो भनेको पोजिटिभ जेरो इरर हो जस्तै आउन सक्छ क्वेशन which of the following is positive zero error भनेर तल चारवटा दिन सक्छ जसमा बढेको छ त्यो चाहिँ के हो पोजिटिभ जेरो इरर है त अब त्यसलाई गर्नको लागि हामीले के गर्नुपर्छ सबट्र्याक्ट गर्नुपर्छ त्यसैले उल्टो छ है पोजिटिभ जेरो इरर छ भने घटाउनु पर्छ
फेरि पोजिटिभ भनेर प्लस गर्ने होइन, पोजिटिभ इरर छ भने के गर्नुपर्छ, सबट्र्याक्ट गर्नुपर्छ। अब नेगेटिभ 0 इरर छ भने ठ्याक्क त्यसको उल्टो, नेगेटिभ 0 इररले के गर्छ, चाहिने भन्दा सानो देखाउँछ। जस्तै 3 मिटरलाई 2 मिटर भनेर देखाउन सक्छ हैन। अनि यसलाई गर्नको लागि हामीले के गर्नुपर्छ, एड गर्नुपर्छ है। यो दुईटा कुरा झुकिनु भएन। फेरि भन्छु म एकचोटी, पोजिटिभ 0 इरर छ भने त्यसलाई के गर्ने, सबट्र्याक्ट गर्ने, नेगेटिभ 0 इरर छ भने त्यसलाई एड गर्ने, उल्टो गर्नुपर्छ। अब अर्को कुरा आउँछ, व्हाट इज पिच। यो पिच भनेको साउन्डको पिच हैन, इज द परपेन्डिकुलर डिस्टेन्स बिट्विन टु कन्जिक्युटिभ थ्रेड अफ द स्क्रु गज अर स्फेरोमिटर इज कल्ड पिच। म एकचोटि यहाँ ड्र गरेर देखाइदिन्छु है त। यो स्क्रुमा कस्तो हुन्छ भने यस्तो खालको हुन्छ नि, यस्तोमा यो जुन दुईटाको बीचको डिस्टेन्स हुन्छ नि परपेन्डिकुलर हो, त्यसलाई भन्छ पिच। यो स्क्रुमा हुन्छ यस्तो, हामीले देखिरहेको हुन्छ हैन, दुईटाको यो जुन धागो जस्तो हुन्छ नि, थ्रेड भन्छ त्यसलाई इंग्लिशमा, त्यसको बीचको परपेन्डिकुलर डिस्टेन्सलाई भन्छ पिच है त। अब म यसलाई मेटाइदिइहाल्छु। ओके, अब त्यसपछि पिच भनेको के हो त, फर्मुला अनुसार डिस्टेन्स ट्राभल्ड अन द मेन स्केल बाई टोटल नम्बर अफ रोटेशन्स, दिस इज द पिच। ओके, सो अब आजको हाम्रो सिद्धियो। अब भोलिको पनि हेरिरहँ। म भोलिको अहिले पढाउँदिनँ, तर यो चाहिँ भोलि पढाउँछु। काइनेम्याटिक्स 1 and 2 हामीले भोलि हेर्छौँ, 1, 2 and 3 डाइमेन्सनमा। त्यसैले यसको लागि तयार भएर बस्नु होला। आजको लागि क्लास यति नै, पिचसम्म पढ्यौँ हामीले। अनि भिडियो मन परेको छ भने लाइक पनि गरिदिनु होला, र यस्तै यस्तै कन्टेन्ट हजुरहरूलाई फ्युचरमा चाहिन्छ भने कृपया च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सो आजको लागि यति नै। थ्याङ्क यू भेरी मच फर वाचिङ द भिडियो टिल लास्ट।